परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि करिब 12 अर्ब रुपैयाँको कारोबार। संसदीय सुनवाई बिनै संवैधानिक निकायका पदाधिकारी र राजदूतहरूको नियुक्ति स्वतः अगाडि बढ्दै। संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्नु नहुने विज्ञहरूको भनाइ। र गएको 10 वर्षको अवधिमा मुलुकभर बाढी पहिरोबाट करिब 17 अर्ब रुपैयाँ भन्दा बढीको वित्तीय क्षति, 500 भन्दा बढी मानिस बेपत्ता। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको दोस्रो दिन पनि शेयर बजारमा पहिरो गएको छ। साताको पहिलो दिन 63.28 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार पनि 2.45% अर्थात् 71.06 अङ्कले घटेको हो। लगातार बढ्ने क्रममा 3000 अङ्कमाथि उक्लिएको नेप्से आज 2834.40 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त र जलविद्युत समूहको परिसूचक 5% भन्दा धेरैले घट्दा होटल र पर्यटन समूहको परिसूचक पनि करिब 5%ले घटेको छ। विकास बैङ्क समूहको परिसूचक पनि 4.6%ले घटेको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्या समेत घटेको छ। दिनभर कुल 227 कम्पनीको जम्मा 2 करोड 2 लाख किता शेयर 11 अर्ब 61 लाख 90 हजार रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 2 करोड 73 लाख किता शेयर 11 अर्ब 81 करोड 94 लाख रुपैयाँ बराबरको भएको थियो। आज पनि सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको शेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 1 अर्ब 30 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ, जसको शेयर मूल्य घटेर प्रति किता 1753 रुपैयाँमा झरेको छ। उच्च अङ्कले घटेको बजारमा पनि नारायणी डेभलपमेन्ट बैङ्क र कुमारी बैङ्क लिमिटेड प्रोमोटर शेयरको मूल्य करिब 10%ले बढेको छ। पछिल्लो समय बजार निरन्तर रूपमा ओह्रालो लागेको छ। नेपाल धितोपत्र बोर्डले 51 कम्पनी जोखिमयुक्त भन्दै विज्ञप्ति जारी गरेसँगै बजार दैनिक रूपमा घटिरहेको छ। साथै लकडाउन थप खुकुलो बन्दै गएसँगै त्यसको असर शेयर कारोबारको रकममा परेको र कारोबार रकम घट्न पुगेको हो। सृजना सामुदायिक वन उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने करिब 10 हेक्टर जङ्गल फडानी गरी कागती खेती गरेको छ। कोहलपुर नगरपालिका 12 रोहिणी खोला स्थित सृजना सामुदायिक वनले 10 हेक्टर जङ्गल फडानी गरी 4000 कागतीको बिरुवा रोपेको हो। वन उपभोक्ता समितिले यस क्षेत्रमा करिब 25 लाख लगानीमा मनोरञ्जनका लागि भ्यू टावर समेत निर्माण गरेको छ। जङ्गल छेउमै भएकोले रमाउन आउने मानिसहरूलाई किरा, सर्प लगायत जनावरहरूको आक्रमण हुन सक्ने भन्दै समितिले भ्यू टावरको क्षेत्रमा तराई क्षेत्रमा नपाइने बिरुवाहरू पनि लगाएको छ। कागती रोपाई गरेपछि जङ्गलका ठूला रुखहरूलाई हुर्कन र खाली जमिनको सदुपयोग भएको सृजना सामुदायिक वनका अध्यक्ष दशरथ शर्मा पराजुलीले बताउनुभयो। विभिन्न जातका यहाँ तराईमा नपाइने बिरुवाहरू अब हामीले केही समय पछाडि यी रुखहरू चाहिँ हुर्केर त्यसमा प्लेट टाँस्ने विचार गरेका छौँ। धेरै चाहिँ बिरुवाहरू विभिन्न यहाँ नपाइने जातका बिरुवाहरू छन् हाम्रो क्यारीमा रिङ्गै। अनि अमला छन् चाहिँ तपाईँको 200-250 तेजपत्ता अनि अब यस्तै यस्तै यहाँ आँपहरू चाहिँ पहिला लगाएको थियो र तिनै बुट्टाहरू 2-4वटा छन् र अन्य जातका बिरुवाहरू चाहिँ अब धेरै जातका थरीका फुलहरू छन्। यसलाई बाटिका भनेका छौँ हामीले, फुलकै बाटिका भनौँ। यहाँ चाहिँ अब विभिन्न थरीको
चिजलाई बाटिका भनेर हामीले नाम भनिरहेछौँ। र अब अहिले फेरि त्योभन्दा पनि थप कार्यक्रम कागतीको खेती गर्न पाउने चाहिँ जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गऱ्यौँ। निवेदन गरेपछि त्यो हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। गाउँका छेउमा रहेको जङ्गल सफा हुनुका साथै खाली जमिनलाई सदुपयोग गर्ने र स्थानीय विपन्न परिवारहरूलाई रोजगारी मिल्ने तथा वैकल्पिक आर्थिक स्रोत बढ्ने भएकोले कागती रोपाइँ गरेको समितिका सदस्य महेन्द्र प्रसाद पौडेलले बताउनुभयो। पहिला त यो कृषि वन भन्ने लगभग वन कार्यालयले नै दिएको थिएन, नेपाल सरकारको कानुनमा पनि थिएन। यो अहिले जुन वनभित्र अनावश्यक झाडीहरूलाई उत्पादन गर्नुभन्दा त्यसबाट सघन वन व्यवस्थापन भन्छ, त्यहाँ फुलारुख पनि हुने, डाले घाँसहरू पनि हुने र अनि भुइँमा पनि हुने, त्यो हिसाबले यो पोथरा साइजको कागती भएको हुनाले यसलाई उत्पादन गर्ने, घाँस दाउराको साथसाथै उपभोक्ताको आय आर्जन पनि गर्ने, जसले गर्दा राज्यको यो गरिबी निवारणमा टेवा पुगोस् भन्ने उद्देश्यले यो कृषि वन प्रवर्धन कार्यक्रम हो। यसमा सिर्जना सामुदायिक वनलाई कृषि ज्ञान केन्द्र बाँकीले छनौट गरेर त्यसै अन्तर्गत हामी यो आय आर्जनको कार्यक्रम मुख्य गरी यहाँभित्रका हाम्रो स्तरीकरण हुन्छ। विपन्न उपभोक्ताहरूको आय आर्जन, उनीहरूलाई यहाँ रोजगार दिएर अथवा यहाँबाट उत्पादन भएको केही अंश उनीहरूको विपन्नहरूलाई लगानी गर्ने उद्देश्यले यो रहेको मुख्य कारण यो हो। कोहलपुर नगरपालिकाले हालसम्म 6, 9 र 13 नम्बर वडाहरूलाई तरकारी पकेट क्षेत्रको रूपमा निर्माण गरिसकेको छ। यसै आर्थिक वर्षदेखि नगरपालिकाले नगर प्रमुख विशेष कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। नगरपालिकाले नगरमा भएका किसानहरूलाई कृषि र वैकल्पिक आयबारे निशुल्क परामर्श दिइरहेको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको कोहलपुर नगरपालिकाका कृषि शाखा प्रमुख चन्द्रलाल बुढाले बताउनु भयो। अनि विशेष गरी यो वर्षमा हाम्रो तरकारी पकेट क्षेत्र भनेर प्रदेश सरकारले अनि सुरु गरेको कार्यक्रम हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा छ भने सञ्चालन गरेका छौँ भने यसै गरी हाम्रो 6 नम्बर वडामा र 14 नम्बर वडामा हामीले तरकारी पकेट क्षेत्र निर्माण गरेका छौँ। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट हामीले 2टा पकेट क्षेत्र निर्धारण भएका थिए। त्यस अन्तर्गत पहिले चाहिँ हाम्रो मौरी को पकेट क्षेत्र वडा नम्बर 6 मा छ भने च्याउ पकेट क्षेत्र भनेर कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशली नगरमा सञ्चालित भइरहेको छ। हामीले धानको बिउ वितरण 50% अनुदानमाथि धानको बिउ वितरण गरेर भर्खरै सम्पन्न गरेका छौँ। अब आउने कार्यक्रमहरूमा फलफुलका बिरुवाहरू वितरण हुँदैछन्, जसमा हामीले फलफुल दशक कार्यक्रम भनेर सङ्घीय सरकारबाट 10 लाख रुपियाँ आएको छ। त्यो कार्यक्रमलाई हामीले सार्वजनिक जग्गामा वृक्षारोपण र निजी जग्गामा के अरे आँपका बिरुवा रोपण कार्यक्रमहरू छन्। त्यो हामीले सूचनाहरू प्रकाशित गरेर केही सूचनाहरू आइसकेका छन्। चालु आर्थिक वर्षमा सृजना सामुदायिक वन उपभोक्ता समितिलाई छनौट गरी लागतको 50% अनुदान र 4000 कागती उपलब्ध गराइएको छ, जसमा सुन कागती र कलम कागती रहेका छन्। संविधानको व्यवस्था अनुसार संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन हुनुपर्ने नियुक्तिहरू स्वतः अगाडि बढ्दैछ, अर्थात् सुनवाई नभई संवैधानिक निकायहरूमा नियुक्त हुँदैछ। वर्तमान सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। संविधानमा भएको व्यवस्था र संघीय संसद अन्तर्गत संयुक्त समिति सञ्चालन नियमावली अनुसार संसदीय सुनवाई हुन नसके नियुक्ति सिफारिस भएको 45 दिनपछि नियुक्ति हुन बाधा नहुने व्यवस्था छ। यो व्यवस्थालाई जानकारहरूले अवैधानिक कदम हुने बताएका छन् भने केहीले संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्नु नहुने बताएका छन्। दुर्भाग्यपूर्ण चाहिँ विगतमा पनि अहिले पनि संसदीय सुनवाई बिना न्यायावलीको प्रावधान अनुरूप 45 दिनभित्र यदि संसदले या संसदीय सुनवाई समितिले यस वा नो भन्न सकेन भने या त्यसले कुनै प्रतिक्रिया जनाएन भने चाहिँ
स्वत नियुक्ति हुन सक्ने प्रावधानलाई टेकेर त्यो निर्णय गरिरहेकै छ र त्यसले गर्दा अब आधिकारिकताको कुरा गर्दाखेरि न्यायावलीले दिएको अधिकार अनुरूप 45 दिन नागेपछि त्यो कुरा गरिएको छ। त्यसले गर्दा अब आधिकारिकता भएन भनेर भन्न सक्ने सम्भावना चाहिँ त्यति धेरै रहँदैन। तर कुरा के हो भन्दाखेरि प्रतिनिधि सभा नभएको या नरहने अवस्थामा त्यसरी नियुक्ति गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो नियुक्ति गर्दाखेरि चाहिँ संविधानको मर्म अनुसार भयो कि भएन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ संविधानले चाहेको, संविधानले खोजेको, न्यायावलीले चाहेको, न्यायावलीले खोजेको प्रक्रिया चाहिँ पुरा भएको देखिँदैन। यो संवैधानिक निकायको नियुक्ति भने कसरी नियुक्ति गरिने हो त भने यसको कम्पोजिसन हेर्नुको संवैधानिक परिषदको भने त्यसमा राज्यका 3वटा अङ्गका प्रमुखहरू रहनुहुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र अपोजिसन लिडर। यी सबैको सहमतिमा त्यो व्यक्तित्व आउनुपर्छ, उसले निष्पक्ष भूमिका निर्वाह गर्न, संवैधानिक भूमिका, संविधानका छुट्टै भागमा लेखिएका अधिकार क्षेत्रहरू हुन्छ। त्यसो भएकोमा त्यो गर्नको लागि उसलाई मनोवैज्ञानिक रूपमा पनि त्यत्तिकै चाहिँ उसको मनोबल माथि हुनुपर्छ। म यसरी नियुक्ति भएर आएको हुँ, म संसदीय सुनवाईबाट आएको हुँ, वा म संवैधानिक परिषदको सिफारिसमा आएको हुँ भन्ने जुन मनोविज्ञान र मनोबल हुन्छ नि, त्यो चाहिँ कस्तो भने अहिले नै विरोध हुन थाल्दा यसरी नियुक्ति भयो, अरू पार्छन्, मेजर पोलिटिकल पार्टीहरू स्वयं संसदको सभामुखले असन्तुष्टि जनाइरहनु भएको अवस्थामा चाहिँ त्यो काम गर्ने चाहिँ कस्तो हुन्छ, लेजिटिमेसी, अघि तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, त्यो वैधानिकतामा प्रश्न उठ्न सक्छ। हामीसँग जो अहिले संयुक्त सदन सञ्चालन सम्बन्धी नियमावली हामीसँग जो छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर संयुक्त रूपमा बनाएको हुन्छ, त्यो नियमावलीको 25मा चाहिँ सदनमा आएको 45 दिनभित्र त्यो चाहिँ गएन भने स्वतः नै त्यो कार्यान्वयन हुने भनेको कारणले सदनमा त दर्ता भएकै हो। सदनमा दर्ता भइसकेपछि त्यो चिज निष्क्रिय, आखिर त एउटा सरकार कार्यकारी निकायले नै गरेर पठाएको हो, खालि यहाँ कहीँ त्रुटि छ कि 2/3ले डिनाइ गर्नुपर्ने हो, 2/3ले पारित गर्नुपर्ने पनि होइन। यसको स्पिरिट हेरौँ न, अर्थात् मूलतः यो सरकारकै काम हो, तर संसदले साह्रै नै बिग्रन लागेको रहेछ भने रोक्ने हो। त्यो स्पिरिट हेर्दाखेरि र अहिले संसद कहिले बस्छ भन्ने कुराको कुनै अनिश्चितता भएको हुँदा सरकारका दिनानुदिनका काम, राज्यको दिनानुदिनका कामलाई चाहिँ बाधा नै पुग्ने गरी रोक्नुपर्छ भन्ने चाहिँ देखिँदैन। कि त पार्लियामेन्टले नै त्यो पारित गरेर पार्लियामेन्टको 2/3बाट पारित भएपछि मात्रै लागू हुने विषय भएको भए एउटा कुरा हुन्थ्यो, त्यो त होइन। पार्लियामेन्टको 2/3ले डिनाइ गर्ने विषय हो, अर्थात् त्यसलाई खालि टेस्टसम्म गर्ने कुरा हो। यस्तो परिस्थितिमा सरकारले गरेको जो काम छ, अब त्यसमा सम्मानित सर्वोच्च अदालतले अन्यथा गर्यो भने त अलग कुरा भयो, होइन भने त्यो चाहिँ कार्यान्वयन भएर जान्छ। जहिले 45 दिन पुग्छ पार्लियामेन्टमा दर्ता भएको, त्यसको भोलिपल्ट नियुक्तिहरू चाहिँ प्रारम्भ हुन्छ भन्ने लाग्दछ। गएको 10 वर्षको अवधिमा मुलुकभर बाढी पहिरोबाट करिब 17 अर्ब रुपैयाँको वित्तीय क्षति भएको छ। मनसुनको समयमा आएको बाढीले विक्रमसम्म 2068 देखि गत जेठसम्मको अवधिमा भौतिक संरचना, सडक, पुल, घर, गोठ भत्काउँदा सो रकम बराबरको क्षति भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढीको कारण भौतिक संरचना सहितको क्षतिबाट 17 अर्ब बराबरको नोक्सान भएको छ। प्राधिकरणका अनुसार विगत 10 वर्षमा देशभर 1638 बाढीका घटना भएका छन्। यस अवधिमा 804 जनाले ज्यान गुमाएका छन् भने 11294 संरचना क्षति भएको तथ्याङ्कमा उल्लेख छ। हालसम्म 500 भन्दा बढी बेपत्ता भएका छन्। यो वर्ष पनि मनसुन सुरु भएको 1 हप्ता नबित्दै बाढीका कारण 22 जना बेपत्ता भएका छन् भने 18 जनाको ज्यान गएको छ। 19 जना घाइते भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष बाढी तथा पहिरोका घटना बढ्ने भएकाले समयमा नै सतर्कता अपनाउन जरुरी छ। विभागले ठूला नदीहरूमा बाढी सम्बन्धी पूर्व सूचना जडान गरे पनि कतिपय खोलाहरूमा पूर्व सूचना प्रणाली नहुँदा जनधनको क्षति बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको अवस्थाका कारण योगको महत्त्व झनै बढेको बताउनु भएको हो।
उहाँले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनको लागि र रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि योगको आवश्यकता भएको औल्याउँदै जीवनलाई आशावादी बनाउन पनि योगको आवश्यकता रहेको उल्लेख गर्नुभयो। यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ, असाधारण जरुरी छ। योगको महत्त्व यति बेला। प्रधानमन्त्री ओलीले नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आगामी पिँढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड दिनुभयो। असभ्यता बढेको भन्दै त्यसलाई रोक्नुपर्ने उहाँको भनाइ छ। यो कोभिड महामारी यसले ठुलो क्षति गरेको छ, तर अब कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ। यो हामीले बुझेका छौँ र बढीमा 1 वर्ष 2 वर्ष लाग्यो कोभिड-19लाई हामी समाप्त पार्छौँ, यो महामारी समाप्त पार्छौँ। तर हाम्रो सांस्कृतिक अधपतन, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गरिरहेको छ। यसलाई हामीले सावधान भएन भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई दुख्छ। त्यसकारण हामीले यो महामारी सांस्कृतिक अधपतनको महामारी, हाम्रो सभ्यताको आज माथो उडेको छ। हामी दुनियाँका सबभन्दा असभ्य, असंस्कृत, भद्दा अभिव्यक्ति दिने भित्र पर्न थालेको छ। सामाजिक सञ्जाल हेरि सक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलौज, लाज, भाँड, अश्लील, छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको लडाईँलाई बढीमा 2 वर्षभित्र पराजित गर्ने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि करिब 12 अर्ब रुपैयाँको कारोबार। संसदीय सुनवाई बिनै संवैधानिक निकायका पदाधिकारी र राजदूतहरूको नियुक्ति स्वत अगाडि बढ्दै, संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्नु नहुने विज्ञहरूको भनाइ। र गएको 10 वर्षको अवधिमा मुलुकभर बाढी पहिरोबाट करिब 17 अर्ब रुपैयाँ भन्दा बढीको वित्तीय क्षति, 500 भन्दा बढी मानिस बेपत्ता। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।